नमस्कार कार्यक्रम आमामा स्वागत छ म सबिना कोइराला भाग्य बलियो भएपछि कसको के लाग्छ र भूकम्पले धेरैको भाग्य हरेर र खोसेर लग्दा एक पाँच महिने शिशुलाई भने छुन समेत सकेन 1260 मिनट एक्लो अवस्थामा पुरिएका ती बालकलाई संसारले चिनिसकेको छ तर अहिलेसम्म ती बालकले आफ्नो आमाको कोखभन्दा पर केही चिन्दैनन् कसैलाई जान्दैनन् पनि उनलाई न त्यो दिनको कम्पन थाहा छ न त्यो भयाभ नेपाली सेनाको साहसी टोलीले उनलाई जुन अवस्थामा भग्नावशेषबाट निकाल्यो त्यो दृश्य संसारभर छ्याप छ्याप्ती हुन छिनभर पनि लागेन उनको मृदु मुस्कान भरिएको तस्बिरले धेरैको मन छोयो धेरैलाई अचम्मित बनायो भूकम्पको भयलाई जित्ने यी बालक भोलिका दिनमा के बन्लान् तस्बिर देख्दा धेरैले गर्ने गरेको यही प्रश्नबीच उही भाग्यमानी सोनी सवाल र उनकी ममतामयी माता रश्मिला आजको आमामा भूकम्पले भक्तपुरमा पनि भयंकर घटनाहरू घटायो तर त्यही भक्तपुरको फत्किएको माटोभित्रको एउटा कथाले विश्वलाई नै चकित बनायो चर्चित अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको महत्वपूर्ण तथा हाइलाइटेड स्टोरी बनेको घटनाका ती पात्र हुन् भक्तपुरका पाँच महिनाका शिशु सोनेश अवाल मृत्यु लेखिएर नै आउँदो रहेछ मानवको जीवनमा जस्तो सुकै जोखिम किन नहोस् मृत्युले उठाउने लेखिएको समय नै हुने रहेछ यही कहावतहरू अहिलेसम्म तिनै शिशुमाथि केन्द्रित छन् फेसबुकमा भाइरल बनेर विश्वभर फैलिएको त्यही शिशुको मुस्काइरहेको मुहार नेपालमा गएको विनाशकारी भूकम्पको पीडा बीच खुसीको एउटा आश लाग्दो दियो बनेर जलिरह्यो र जलिरहेको छ पुरिएको 21 घण्टापछि भेटिँदा पनि मुहारमा कुनै दुःख थिएन न कुनै चित्कार मात्र खुसी अनि मिठो र मलिन मुस्कान वैशाख 12 गतेको त्यो विनाशकारी भूकम्पले प्राचीन सहर भक्तपुरको केही भागलाई नराम्ररी क्षति पुर्यायो धेरै आहत भए धेरै मानवीय क्षति अनि भौतिक क्षतिहरू भए भक्तपुरको यही दर्दनाक कथाभित्रको एउटा उपकथा बनेका छन् सोनिश अवाल पाँच महिनाका यी बालक जीवनको यात्राको प्रारम्भमै निकै ठुलो भयावह अवस्थालाई पार गर्न सफल यो अबोध जीवन जिन्दगी त जिउनु नै छ मृत्युलाई जितेर जिन्दगीको यो यात्रालाई हातेमालो गरेका छन् भूकम्पले घर भत्काएपछि निरन्तरको उद्धार प्रयासबाट 21 घण्टापछि जीवितै निकालिएको यो नयाँ जीवन आमा रश्मिला अवाल 35 वर्षको उनको उमेर भक्तपुरको सूर्यमणी उनको माइती विक्रम सम्वत 2062 साल वैशाख 30 गते बिहे भयो श्याम अवालका साथमा उमेरले आफूभन्दा एक वर्ष कान्छो श्रीमानसँग प्रेम विवाह गरेकी उनले जीवन श्रीमानका साथमा सुख दुःख धानिरहेकी थिइन् नै भक्तपुरकै मूल ढोकामा रहेको उनको कर्मघरमा आउँदा उहाँको बाबा मात्र बस्नुहुन्थ्यो एक्लै अनि साथीले पनि त्यही भन्थ्यो एक्लै बस्छ अब गएर मिलेर बस जस्तो भए पनि बनाउनु पर्छ भन्थ्यो ऊ दुःख गरिरहेको थिएँ खेतबारी केही थिएन त्यही काम गरेको घरमा खानुपर्छ ल माइती जानुहुन्छ जान्छु माइती त गइहालिन्छ नि जस्तै भए पनि माइती भनेको त माइती हुन्छ नि माइतीमा बुवा मुवा हुनुहुन्थ्यो पहिला अनि अहिले बित्नु भयो अहिले यता नि सासु ससुरा हुनुहुन्न माइतीमा नि आमा बुवा हुनुहुन्न अहिले माइतीको घर पनि भट्किया छ दुई सन्तानकी आमा भनिन् जेठी छोरी 10 वर्षीया सोनिया अवाल अनि कान्छो सोनिश अवाल 2071 सालको मङ्सिर 29 गते जन्म भएको हो सोनिसको दुई छोराछोरी अनि श्रीमानको साथमा जीवन अगाडि बढाइरहेकी थिइन् घरभित्रको काम अनि परिवारको रेखदेख भूमिका यही नै थियो जे हुनु भइहाल्यो अब कहिले त्यस्तो नराम्रो नहोस् जस्तो लाग्छ अब
फेरि पनि पहिला जस्तै मेहनत गर्ने काम गर्ने बस्ने मेहनत गरेपछि नहुने त केही छैन सबै थोक भइहाल्छ जस्तै लाग्छ दुःख गर्नुभएको थियो पहिला जिन्दगी दुःखै दुःखमा बित्यो नि दुःखै त हो नि सबै थोक काम गरेर बनाउनु पर्ने थियो मेरो त केही थिएन जिन्दगीमा पुर्खौली सम्पत्ति भनेकै त्यस्तो केही छैन वैशाख 12 को त्यो दिन पनि यसरी नै बितेको थियो उनको बिहान सन्तानकै रेखदेखमै अन्य दिन जसै गरी के थाहा एकैछिनमा सबै भत्ताभुङ्ग हुँदैछ सबै सकिँदैछ भन्ने के थाहा आफ्नै घर भत्किएर आफ्नै सन्तानको प्राण लिन खोज्दैछ भन्ने छोरालाई सुताएर घर बाहिर निस्किएकी मात्र के थिइन् 11:56 को समयमा 7.6 रेक्टर स्केलको भूकम्प आयो घरहरू भत्किए भत्कियो उनको पनि एकैछिन अगाडि सुताएर निस्किएको छोरा अनि बाबुलाई हेर्दै गर भनेर निस्किएकी जेठी छोरी अत्यास डर अनि भय सन्तानहरू भत्किएको घरभित्र पुरिए बाहिर आमाको चित्कार रोदन अनि भगवानसँगको प्रार्थना उनले टेकेको धरती कामी नै रह्यो शनिबारको दिन थियो काम नलागेको अँध्यारो पानी पर्ला जस्तो मौसम थियो अनि छोरी स्कुल बिदा थियो शनिबार कोठामा बसिरहेको थियो नुहाई धुवाई गरिसकेर टिभी हेरिरहेको थियो अनि बाबुलाई पनि तेल लगाइदिएँ बाबु सुतिसकेको थियो न्यानो गरी कपडा लगाइदिइकन तातो भएर सुत्या थियो अनि नानु बाबु हेर है मम्मी 5 मिनटमा आउँछु म सामान किनेर आइहाल्छु भनेर फुट्ट बाहिर निस्केको अचानक भूकम्प आएछ त्यही बेलामा हजुर कति पर निस्किनु भएको थियो सामान किन्न त्यो 5 छिटो हिँड्यो भने त्यही 7 मिनट जतिको बाटो थियो बिस्तारै हिँड्यो भने बिस्तारै हिँड्यो भने 7 मिनट जतिको बाटो थियो छिटो हिँड्यो भने 5 मिनट जतिको बाटो थियो तपाईँ अनि सामान किनिसक्नु भएको थियो थिएन पसलमा अलिकति यस्तो अलिकति पुगेको थिएन बिच बाटोमै भुइँचालो आयो एकछिन त्यहाँ रोकेर बसेँ भगवान्को नाम लिँदै अलिकति रोक्ने बित्तिकै ल भएन नाइ भन्दै नानु बाबुलाई सम्झिँदै फर्केँ दौडी दौडी फर्केँ फर्किँदा त केही छैन घर पुरे घर भत्केर केही नदेख्ने गरी नानु बाबु पुरिरहेको रहेछ अनि टोलको दाजुभाइ टोलको छिमेकी दाजुभाइहरूलाई भन्न थालेँ दाइ मेरो त्यहाँ नानु बाबु बाँकी छ निकाल्नुपर्छ भनेर कराउन थालेँ अनि मद्दत गर्नुभयो छिमेकी दाजुभाइ टोलको मान्छेले अनि नानुलाई त 2 घन्टामा निकाल्न सक्यो बाबु त खोज्नै टाइम लाग्यो कहाँ हो देखिँदैन उता जेठाजुको 2 जना छोरी पनि पुरेको भएर उता पनि खोज्दै थियो त्यही एउटा 2 कोठा घर त एउटै जस्तो यस्तो फरक थियो एउटा भित्ता फरक थियो भिन्न भिन्नको अनि उहाँहरू पनि निकाल्दा निकाल्दै छैन 6 घन्टामा उहाँहरूलाई निकालेको तै पनि बाँचेन 2 बच्चा अर्को जेठाजुको अनि नानु त्यही बेला निस्केपछि ठिक थियो बोल्न सक्ने अवस्था बोल्न सक्ने अवस्था थियो अलिअलि घाइते थियो हात मर्केको खो त्यस्तो फेसहरू ड्यामेज एकदम चियामिया घाउ थियो जिउभरि घाउ नै घाउ मुख त सुन्निसकेको थियो खुट्टामा सिसाले काटेको चोटै चोट थियो 2 घन्टामा छोरीलाई सकुशल निकालियो तर सुनिस कहाँ छन् कसैले अत्तो पत्तो पाउन सकेको थिएन उद्धार टोली निरन्तर लागि परेका थिए सँगै जोडिएको घर भत्किएर जेठाजुको 2 सन्तानले देह लीला त्यागिसकेका थिए भित्र आफ्नो अबोध 5 महिनाको शिशु निकाल्न सकिएको थिएन उनको मनले हिम्मत हारेको थिएन विश्वास अटुट थियो मनमा कि भगवानको हात उनको कान्छो छोरामाथि नै छ घन्टाहरू बित्दै गए रात बित्यो न उनको आँखा उभाउन सक्यो न त उनको मनको विश्वासमा कमी नै आयो आकुल व्याकुल र अत्यासमा बिते रात र प्रहरहरू भगवानमाथिको विश्वास अनि अटल आस्था भोलिपल्टको सूर्योदयसँगै उनको प्रार्थना पूरा भयो काखबाट पन्छिएको 1 दिन 1 रातपछि सोनेश सकुशल आमाको काखमा फर्किए एउटा आमाको लागि योभन्दा ठुलो हर्षको क्षण के हुन सक्छ र मान्नुभन्दा पनि मेरो छोराछोरी राम्रो भइदिए हुन्थ्यो जस्तो भए पनि जस्तो मनमा लाग्थ्यो तैपनि आफूले न आँखाले नदेखेसम्म के हो भन्न सकिन्न आत्तिरहन्थ्यो मन आत्तिरहेको थियो अनि कराउँदै थिएँ गुहार माग्दै थिएँ मद्दत गरिरहनु भएको थियो छिमेकी टोलवासी दाजुभाइहरूले
मदद गरिरहनु भएको थियो। मदद गराएरै दुई घन्टामा छोरीलाई निकाल्नु भयो। छोरीलाई देखेपछि चाहिँ कस्तो आश जाग्यो त्यसपछि? छोरीलाई मैले देख्नै नपाई निकाली निकाले उता उता लग्यो भनेर हस्पिटल पठाइहालेँ। मैले देखेकै थिएन। तिन घन्टापछि छोरी फर्काएर ल्याउनु भयो हस्पिटलबाट। देख्दा त अनुहार त एकदम सुन्निएको। छोरीलाई देखेँ, तैपनि छोरा प्यारो थियो। छोरालाई नदेखेसम्म त मन मानेकै थिएन। कहिले हेरौँ, कहिले निकाल, कहिले निस्केला, कहिले निकाल्ला, कसरी निकाल्ने, छोरालाई हेरौँ जस्तो भइरहेको थियो। त्यसपछि उहाँहरू त त्यहीँ मात्रै लागिरहनु भएन होला? भएन। त्यसपछि के भयो? अब त्यो छिमेकीहरूले मर्डर गरि नै रहनु भएको थियो। आर्मीहरू बाटोमा हिँडिरहेको थियो, उहाँहरूसँग गुहार मागे। कसले त कसले अनि त्यसपछि अब आर्मीहरूले मर्डर गर्न थाल्यो। चार बजेतिर खोज्दा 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 गरेपछि नौ बजेतिर बाबु रोको आवाज सुन्नुभयो उहाँहरूले। हजुर, त्यही शनिबार भूकम्प गएको राति नौ बजेतिर आवाज सुन्नुभयो बच्चा रोइरहेको छ भनेर। अनि भन्नुभयो बच्चा त रोइरहेछ, जिउँदैछ भन्नुभयो। अनि मैले भने ठिकै छ, त्यस भए त छिटो निकालौँ न भने। तर भन्ने बित्तिकै नहुने रहेछ। उहाँले गर्दै गर्नुभयो तर भेटाउनु भएन। त्यो दिन बाबुलाई खोज्दा खोज्दा गर्दा चाहिँ ती बसिरहे। पछि त अब फेरि पनि भूकम्प आउने सङ्केत थियो। अनि भयो अब अनि एघार साढे एघार बजे बाह्र बजेतिर हामी भोलि बिहानै आउँछु, सकुशल सकेसम्म निकालिदिन्छु भनेर छोडेर जानुभयो उहाँहरू। अनि तैपनि अहिले निकालिदिनु भए हुन्छ जस्तो लागेर फेरि पनि म उहाँहरूकै पछि पछि लागेँ। दाइ होइन, अहिले निकालिदिनुहोस् न, अहिले निकालौँ न भने होइन, रात परिसम्ममा त फेरि के हुन्छ के हुन्छ डर लागिहाल्छ नि। अनि होइन, अहिले फेरि हामी सतर्कमा बस्नुपर्छ भनेर हामीलाई यसरी खबर आएको छ। त्यही भएर सबैजना अहिले सतर्कमा बसौँ, खुल्ला ठाउँमा बसौँ, भोलि सकेसम्म अब भगवान्को कृपाले केही नहोस् भन्दै जानुभयो। अनि रातभरि त्यतिकै बित्यो, त्यहीँ बसेन, अलिकति यता खुल्ला ठाउँमा आएर। बाबु रोको सुन्नुभयो कि भएन तपाईँ? मैले त सुनेन, सुन्न पनि गएन, पठाउनु भएन। अरूले उहाँको बाबाहरूले सुन्नुभएको थियो, अनि छिमेकीहरूले पनि सुन्नुभएको थियो, हो रोइरहेछ कराइरहेछ भनेर बेला बेलामा रुने होला। अनि भनेपछि कहिले बिहान होला जस्तै रात बित्यो। पाँच बजे छ बजेतिर यसो सुन्न गएँ फेरि छिटो निकाल्नको लागि। राति पनि कराइरहे, निकाल्न पाए हुन्थ्यो निकालौँ भनेर, तर कोही पनि भयो। अब राति हुन्थ्यो, बिहानै निकाल्ने भन्नुभयो। अनि बिहानै निकाल्ने भन्नुभएपछि बिहान छ बजे सबैलाई उठाएँ। अब जाउँ हेर्न, हेर्नुपर्छ, निकाल्नुपर्छ भने यसो सुन्न गएँ छिमेकीहरू। बाबु रोइरहेछ, ए बच्चा त रोइरहेछ रोइरहेछ भन्यो। अनि तत्कालीन आर्मीलाई पुलिसलाई फोन गरेँ, छिमेकीहरूले मर्डर गरिरहनु भयो। अनि आर्मीहरू सात बजेतिर आइपुग्नु भयो। अनि उहाँहरूले मर्डर गर्दा गर्दै खोज्दा खोज्दै दस बजेतिर निकाल्नु भयो। निकाल्ने बित्तिकै बच्चा हाँसिएर ल्यायो, हाँस्दा त सबैले ताली बजाएको, केही पनि भएको रहेनछ। खुसी त यो भन्दा माथि अरू के नै मापन हुन्छ र? मृत्युबाट जितेर पाएको जीवन, सन्तानको जीवन, आमालाई। भित्रदेखि आँखामा आँसु आइरहेको थियो, खुसी लाग्यो। खुसीको आँसु होला नि, खुसी लाग्यो नि। कहिले देखौँ, कहिले भेटेला, कहिले पाउँ जस्तो भएको बच्चा देख्दा त खुसी लाग्छ नि। खुसी लाग्यो। अनि उहाँले हस्पिटल लानुभयो, हामी पनि उहाँहरूकै पछाडि पछाडि हस्पिटल गएँ। डक्टरहरूले सफा गरिदिनु भयो, बच्चा रोयो, अनि दुध खुवाएँ। अनि ठिक छ, दुध खाएपछि बच्चा राम्रो छ भन्यो, त भाग्यमानी रहेछ यस्तो बच्चा यतिको टाइमसम्म पनि केही नहुनु भनेर भन्नुभयो। तर अहिले दुब्लायो, यस्तो मौसम गाह्रो गरी बसिराख्नु परेछ, बस्ने ठाउँ नै भइरहेको छैन। तपाईँले त्यो राति निदाउनु भयो कि भएन? निदाएन, निन्द्रा कहाँ लाग्छ, निन्द्रा लागेन। कहिले बिहान होला जस्तै भयो। तै रातभरिमा पनि कतिचोटि भूकम्प आएको आइथ्यो। कहिले निकालौँ, कहिले बच्चा हेरौँ जस्तो, कतिले त आशै मारिसके बच्चा, तर मैले त आश मारेको थिइनँ।
मेरो बच्चा बाँचिदिए हुन्थ्यो जस्तै लाग्थ्यो, छिटो बिहान होस् छिटो निकालौँ जस्तै लाग्थ्यो। सबैले आश मारेको, कतिले त मलाई करायो, कति अब ठुल्ठुलो त मरिसक्यो, यस्तो किरा जत्रो बच्चा त कहाँ बाँकी होला, छोडिदेऊ बिहान बिहान निकाल्ने भन्थ्यो। तर अरूसँग नि म कराउँथेँ, जे जस्तो भयो नि लास भयो निकाल्नु त पऱ्यो होइन भनेर म कराउँथेँ सबैसँग। त्यत्तिकै हुँदाहुँदै रात बित्यो, 6 बजे बिहान हुने बित्तिकै हामी त्यहाँ हेर्न गए। हेर्न गए जाँदा त बाबा चाहिँले छिमेकीले सुन्या रहेछ बच्चा रोएको, अनि ए बच्चा त रोइरहेछ रोइरहेछ अब छिटो नै भन्दाखेरि, अनि मैले ल त ल त्यसो भए छिटो निकालौँ न, छिटो निकाल्नुपर्छ, ल आर्मीलाई फोन गर्नु पुलिसलाई फोन गर्नु भने। अनि त्यसो भनेपछि छिमेकीहरू सबै मिलेर त्यहाँ कोहीले हेर्दै गऱ्यो, कोहीले फोन गर्दा यताउति गर्दा आर्मीहरू आइपुग्नु भयो। अनि उहाँहरू आउनु भएपछि सबै मिलेर खोज्दा खोज्दा गरेर भेटाएर निकाल्नु भयो। किन किन ला किन किन त किन किन ल गर्मी भयो, यहाँ बस्नै मान्दैन गर्मी भएको उसलाई, भोक त दुध त दिइरहन्थे गर्मी भयो खान्छ। त्यही यहाँ अब यसरी गाह्रो छ पाल्नु नि, गर्मी छ। घर भत्कियो, दुःखले जोडेका सपनाहरू पनि घरसँगै भत्किएका छन्। सन्तानको साथ मिलेको छ यही लाग्छ उनलाई, र सँगै जीवन चलाउन जोडिएका अरू आधारभूत आवश्यकता, गाँस बाँस कपास खै, यही सन्तानको भोलिको भविष्य बनाउने आधार खै, पिरलो आमाको पीडा आमाको। टिभी हेरिरहेको त झ्वात्त बत्ती गयो, अनि म सबै बाहिर हल्ला सुने, अनि बाहिर हल्ला सुनेर च्यानलमा हेर्न आएको, सबै भागा भाग भयो, म पनि भागेको। एउटा पर्याङ गएको त पछि बाबु पो सम्झ्यो, अनि छिटो छिटो फर्केर बाबु लिन आएको, अनि बाबु खाटमा सुतेको बच्चा लिएर भाग्न खोज्दा भाग्नै भ्याएन, सबै तल्न थाल्यो, दराज तलेर उसलाई लाग्यो, उसँग भएको बच्चा उछितेर तल फुस्केर उछितेर कहाँ गयो थाहा छैन, सबलाई त छोप्यो, सबै त्यो पुरै सबै भट्केर पुर्न थाल्यो, टाउको तल रे खुट्टा माथि, उसले त सोचिरहेको थिएँ अरे ला मलाई कहिले लिन आउँछ कि आउँदैन भनेर सोचिरहेको भन्थ्यो। सबै च्यापेको रहेछ, हात निकाल्न खोज्छु निकाल्नै सकेन, खुट्टा निकाल्न खोज्छु निकाल्नै सकेन भनिरहेको थियो, अनि मलाई लिन आउँछ कि आउँदैन भनेर सोचिबसेको रे। बाबु पनि रोइरहेको सुनेको आवाज सुनिरहेको थियो उसले भन्दै। बोलायो कसैलाई? बोलायो तर सुनेन। के भने, मम्मीलाई बोलायो कि बाबालाई बोलायो? बाबु रोको सुन्यो भने? सुन्यो। कति रुवा थियो बाबु? धेरै रुको थियो। अस्ति भैँचालो आएर त्यस्तो भएको भन्ने त थाहा छ नि? तिमीलाई स्कुलमा सिकाएको थियो पहिला भैँचालो आउँदा के गर्नुपर्छ भनेर सिकाएको थियो? थाहा थिएन कस्तो त्यस्तो अचम्म, त्यस्तो बच्चालाई जे होस् बच्चाहरूले त्यस्तो मुस्किल त्यस्तो गाह्रो कुरा भोग्नु पर्यो जस्तो लाग्छ नि, त्यो पुरानो घर भएर जस्तो लाग्छ, कसैको घर भत्केन झन् हाम्रै मात्र भत्कियो जस्तो लाग्छ, त्यहाँनिर कसैको नि भत्केन नि हाम्रो मात्र भत्क्यो, कसैको नि भन्नाले पनि अब पुरानो हुने जतिको भत्क्यो, भत्किन त तर धेरै देखिने गरी हाम्रो भत्क्यो, भत्किन त यता यता अलिकति यता अरूको नि भत्किएको थियो, घर भत्केको त पिर छैन, तै त्यस्तो खाइ नखाइ दुःख गरी जोडेको सामानहरू पुऱ्यो, त्यही त्यो सामानहरू त फेरि बनाउन नि मान्छेले भन्छ बनाउन पनि त गाह्रो छ, अब जे जस्तो भयो नि सन्तानहरू जोग्यो खुसी लाग्छ एकतर्फी, अर्कोतर्फी अब केही छैन सामान, कस्तो त्यस्तो दुःख गरी जोडेको सामानहरू पुऱ्यो, माया लाग्छ नि सामानको। तपाईँ के काम गर्नुहुन्थ्यो? हल्काफुका त्यतिकै जे जस्तो छ त्यही काम गर्थेँ, अलिअलि मिसिन लुगा सिलाउने मिसिन चलाउने, यताउति मोजा पन्जाहरू बुन्थेँ त्यत्तिकै। अहिले त गर्नु भएको छैन? अहिले त गरेको छैन। फेरि गर्नुहुन्छ? त
टाइम हुँदा फुर्सदमा अब यस्तो बच्चा ठुलो भएपछि त गर्नु परिहाल्छ नि, काम नगरी त खानु पुग्दैन। कति कमाउनुहुन्थ्यो? कति हल्का फुल्का तरकारी किन्न पुग्थ्यो। भत्किएको घरसँगै पुरिएको भान्सा, नासिएको उनको मेहनतका फलहरू, जीवनभर मेहनतले जोडेको श्री सम्पत्ति मासिएको यो अवस्थामा कसरी सन्तोष गर्न सकिएला, कसरी राहतको सास फेर्न सकिएला, अबको जीवन कसरी धान्न सकिएला, प्रश्नै प्रश्न छन् मनभरि। र पनि जीवन चलाउनु पर्ने नै रहेछ, नयाँ आशा नयाँ सपना देख्नु नै पर्ने रहेछ। यस्तो बाबु पाएँ संसारै पाएको जस्तो लाग्यो, बाबु नभएको भए जिन्दगी नै मेरो सधैँभर जिन्दगीभर दुःखै दुःख जस्तै लाग्थ्यो त्यस्तो मनमा। अलिक खुसी हुनुहुन्छ? खुसी नै छु, घर भनेको अब बिस्तारै काम गर्छु कमाउँछु बनाउँछु जस्तै लाग्छ। तै सम्झिन्छ नि त्यस्तो घटना भनेको बिर्सिनै गाह्रै हो, बिर्सिन गाह्रो हुन्छ, बेला बेला सम्झिरहन्छ, सम्झिँदा त छ्या कस्तो दिन रहेछ भने जस्तै हुन्छ, डर लाग्छ। डर लाग्नु भने मतलब त्यस्तो कहिले नहोस् जस्तो लाग्छ, जिन्दगीमा भएको पनि थिएन, कहिले नहोस् त्यस्तो घटना, त्यस्तो छेर भनेको कहिले नआओस् जस्तै लाग्छ। ए अब भनौँ न एक मिनटै नलाग्दै त्यस्तो बिजोग भयो, मान्छेको त्यस्तो क्षति भयो, त्यस्तो भनेको नराम्रै कुरा हो नि। मान्छेले कति दुःख गरेर जोगाएको हुन्छ, बनाएको हुन्छ, कुनै कुरा बनाउन धेरै गाह्रो छ, त्यस्तो बनाएको कुराहरू त्यसरी क्षति हुनु भनेको त राम्रो कुरै होइन, कहिले नहोस् त्यस्तो जस्तो लाग्छ। राम्रो राम्रो दराज थियो, तिनवटा टिभी, सबै सामान गयो, रुम हिटर फ्यान सबै, केही काम नलाग्ने मेसिन त टुक्रा टुक्रा, मेरो लुगा सिलाउने मिसिन त एकदम पिस पिस, सामान भनेको त मेरो केही काम लाग्ने छैन। सामान सम्झिँदा त रुनु मन लाग्छ नि, ल कस्तो दुःख गरी जोडेको भनेर। अहिले पनि दिक्क लाग्छ, सामानको माया लाग्छ, अब के भन्नु लागे पनि अब सि गइहाल्यो सिद्धिहाल्यो, अब फेरि बनाउँछु। भन्नु सजिलो छ, बनाउनु गाह्रो छ नि, दुःख गरी बनाएको माया लाग्छ नि। रश्मिला अहिले राहतको भरमा अडिएकी छिन्। उनको परिवारको मन्दिर सरहको घर भूकम्पले धराशायी बनाएपछि पालको ओतमा जीवनको अर्को अध्याय सुरु गर्न बाध्य बनेकी छिन्। यो अस्थायी टहरोले उनको जिन्दगी अहिलेलाई यहीबाट चल्दैछ, तर यात्रा अझै धेरै बाँकी छन् र सन्तानप्रतिको दायित्वको अभिभारा झनै बढी छन्। लुगाफाटाहरू आएको छ, अब यसरी तपाईँहरू जस्तो हेर्न आउनेहरूले ल्याइदिनु भएको छ, मेरो कतिपय साथीहरूले नै ल्याइदिनु भएको छ, म पहिला पहिला काममा जाने यस्तै साथीहरूको घरको मान्छेले ल्याइदिनु भएको छ, धेरै छ। यस अस्ति पुर्दा त केही थिएन, अनि मैले हस्पिटलबाट दिदीलाई फोन गरेँ, दिदीले अनि दिदीको त बच्चाहरू पनि हुर्किसकेको थियो, अनि दिदीले अरूसँग मागेर ल्याइदिनु भएको थियो, त्यही लगाइदिएँ। पछि साथीहरू कहाँ कहाँबाट साधुबाद गठाघर कहाँ कहाँदेखि साथीहरू हेर्न आउनुभयो, उहाँहरूले ल्याइदिनु भयो खानेकुरा लुगाहरू ल्याइदिनु। अब यही बनाउँछु भनेर त आजसम्म हाम्रोमा कोही पनि बनेको छैन, तर मलाई त लाग्छ डक्टरले जस्तो सेवा अरूले गर्दैन जस्तो लाग्छ नि, डक्टर भइदिए राम्रो, किनभने मैले धेरै हस्पिटलमा बसेर बाबु पाएको हो नि त, डक्टरहरूको उपचार सेवा नपाएको भए बाबु पाउँदैन थियो होला, पेटमै बाबु बस्दैन भनिसकेको थियो। म बाबु पेटमा आउँदा 6 महिनादेखि ब्लिडिङ भएको भए भएर त्यो हस्पिटलमा भर्ना भएको भए हुनुपर्ने भएर, धेरै उहाँहरूको सेवा पाएको भएर, उहाँहरू त मलाई भगवान् जस्तै लाग्छ, कसरी बचाउनुहुन्छ कसरी बचाए जस्तै लाग्छ, त्यही भएर डक्टर सबभन्दा ठुलो जस्तै लाग्छ। केही सहयोग केही साथको अपेक्षा उनले यति बेला गरिरहेकी छिन्। पालभित्रको यो गुजारा अन्त्य होस् कामना गर्ने थुप्रै भिडहरूमा उनी पनि एक आमा, रश्मिला आवाल। अब यसरी बस्न मुस्किल भइरहेछ, काहीँबाट सहयोग आएदेखि त अलिअलि, बाबुलाई सहयोग आएदेखि छिट्टै घर बनाउन सकिन्छ कि जस्तो लाग्छ।
हामी घर भएदेखि बसेर मिलिजुली दुःख सुख गरेर काम गरेर सबै थोक बनाउन सजिलो जस्तो लाग्छ। सबभन्दा पहिले त घर पनि चाहिन्छ, यसरी बस्नै नमिल्ने गरी यसरी एकदम अप्ठ्यारो हुने गरी बसिराख्नु परेको छ। उहाँहरूलाई पनि म भगवान् जत्तिकै मान्छु, किनभने उहाँहरूकै मेहनतले गर्दा मेरो छोराछोरी बच्यो। अब के भन्नु, धन्यवाद भन्न चाहन्छु, धेरै धेरै नै धन्यवाद भगवान्कै रूपमा मान्छु म उहाँहरूलाई। सायद उहाँहरूले नगरिदिनु भएको, उहाँहरूले मद्दत नगरिदिनु भएको, मेहनत गरी नखोजिदिनु भएको भए पाउँदिन थिएँ नि म उहाँ मेरो छोराछोरी। त्यही भएर धन्यवाद भन्न चाहन्छु। धेरैको धेरै थोक खोसिएको छ, धेरैले धेरै गुमाएका छन्। कतिपयलाई चुहुरो बनाएर छाडेको भूकम्पले कतिपयको भोलिको सहारा खोसेको छ। प्रकृतिको यो भयावह विचित्रताले मुलुकको मानचित्रमा धेरै पीडाका डोभहरू रोपेर गएको छ। थाहा छैन यो घाउ कहिले पुरिने हो, कहिले थाक्ने हो। एउटा भाग्यमानी बालक सोनी सवालको परिवारमा सन्तान सुख खोसिएन, तर बाँच्ने आधारहरू भने भत्ता भुङ्ग बनेको छ, अर्थात् ओत लाग्ने छानो गुमेको छ भने गरिखाने आँटहरू बाउडिएका छन्। केही दिए पनि केही खोसिएको यो परिवारमा परेको विपत्तिले रश्मिलाका आँखाहरू रसाइरहेका छन्। सन्तानप्रतिको भोलिको आधार के गरेर ठड्याउने हो भन्ने प्रश्नले उनलाई पोलिरहेको छ। खानाका लागि हात खुट्टा खियाउनै पर्ने यो परिवारमा हर्ष छिनिएन, तर धेरै बिस्मातहरू सलबलाइरहेका छन्। केही त गरिदिनै पर्छ, केही त सोचिदिनै पर्छ। अवाल परिवारलाई बेहाल छाड्न कसको मनले पुमान्ला र? आजलाई कार्यक्रम आमा यति नै। नमस्ते।